जति पनि अहिले मलाई हेरिराख्नु भएको तपाईँहरू जति पनि महानुभवहरू हुनुहुन्छ तपाईँहरू ख्रिस्टको मिठो नाउँमा जय मसीह भन्न चाहन्छु। विशेष गरेर यो भिडियोमा मैले बनाउनुको तात्पर्य के छ भन्दाखेरि चाहिँ बिता दिनहरूमा जसरी यो पेन्डेमिक समयमा अहिले पनि हामी स्टिल छौँ अनि 4 महिना अगाडिदेखिको यो जुन चाहिँ एउटा कार्यक्रम फेसबुकमा हामीले एकदमै हामीले हेरिरहेका छौँ त्यो हो मनको कुरा कार्यक्रम जो चाहिँ हाम्रो पास्टर विजय ज्यूले सञ्चालन गरिराख्नु भएको छ धेरै महिनादेखिको भने चाहिँ अनि यो कार्यक्रमले चाहिँ आज हरेकको जीवनमा जति नै यो कार्यक्रममा जुडेर यो हेरिराख्नु भएको छ धेरै यो कार्यक्रमबाट धेरै आशिषहरू पुगिरहेको छ भिन्न भिन्न ठाउँहरूमा। अनि त्यसै गरी जब मेरोमा यो एफबीमा जब यो मेरोमा फ्रेन्ड रिक्वेस्टको लागि आएको थियो अनि मैले हेरेँ के रहेछ वाट काइन्ड अफ प्रोग्राम दिस इज भनेर एउटा मेरोमा एउटा जिज्ञासुहरू आयो है। अनि मैले जब यो हेर्दै थिएँ अनि जस्तै हेर्दै गयो मलाई त्यति नै मलाई एकदम मजा लागिरह्यो एकदम आशिषको कुराहरू अनुभवको कुराहरू। अनि साँच्चै नै तपाईँलाई थाहा छ यो पेन्डेमिकको समयहरूमा हामीले धेरै हामी जति नै हामी प्रार्थना गरे तापनि हामी जति बाइबलको अध्ययनहरू गरे तापनि प्रभुको ठुला ठुला दासहरू प्रभुको है कार्यमा रहनेहरू पनि आज हामी शरीरमा रहेको कारणले त कहिलेचाहिँ हामीले यो हल्का है हामी स्ट्रेसहरू लिन्छौँ हामी शरीरमा छौँ नि त है। त्यसै कारणले गर्दा साँच्चै यो पेन्डेमिकको समयमा चाहिँ यति बेसी हामीहरू प्रार्थना गर्दै गर्दा भयो भने यो जुन चाहिँ यो COVID-19 कुराले गर्दा मान्छेहरू धेरै त्रासितहरू भइरहेको समयमा अनि केही छैन उपाय नै छैन दबाईहरू पनि छैन तपाईँलाई थाहा छ अहिले पनि दबाईहरू कसैले बनाउनु सकेको पनि छैन COVID-19 भने साँच्चै नै अनि यो दिनहरूमा चाहिँ कस्तो प्रकारले चाहिँ जीवन बिताउनु पर्ने कुराहरू लकडाउनको स्थितिमा अनि साँच्चै नै दिनभरि त हामी प्रार्थनाहरू गरेर बिताउने गर्छौँ अनि बाइबल स्टडीहरू गरेर अनि घरको कामहरूमा हामी धेरै धेरै व्यस्त हुन्छौँ तर जब हामी सबै कामहरू सकेर जब हामी सुतिरहेको बेलामा चाहिँ हामीलाई धुलो थुप्रो किसिमको खालको एकदमै अब चिन्ताले सताउने गर्दछ है। अनि साँच्चै नै मलाई पनि त्यस्तै भइरहेको थियो अनि साँच्चै नै यो प्रोग्राम जब मैले यो अब पास्टर विजयज्यूले जुन चाहिँ यो सञ्चालन गरिरहेको यो जुन प्रोग्राम छ मनको कुरा कार्यक्रममा जब मैले एटेन्ड गर्न सुरु गरेँ यसको टाइम जुन छ 9 to 10 हाम्रो इन्डियामा चाहिँ 9 बजीदेखिको लिएर 10 बजीसम्म 1 घन्टाको कार्यक्रम जब मैले यो मैले यसलाई एकदमै निरन्तर मैले एटेन्ड गर्न थालेँ अनि मैले यही कुरा मैले के कुरा चाहिँ मैले भित्ताएँ मजाको कुरा भन्दाखेरि यहाँहरूको बिचमा म सेयरिङ गर्न गइरहेको छु मजाको कुरा छ त्यो के छ जब हामी एकदम स्ट्रेसहरू भइरहेको बेलामा थकेको बेलामा अनि जब यो स्तुति भजनहरू गाइरहेको म्युजिकको कुराहरू बजिरहेको प्रभुको स्तुति गानहरू भइरहेको अनि साथसाथमा हाम्रो पास्टर बाउ है पास्टर विजयज्यूको मिठो अनि यति बेसी आशिषित आवाजहरू जब हामीले सुन्छौँ तपाईँको जतिले पनि यो कार्यक्रमलाई तपाईँले एटेन्ड गर्नु धेरै आनन्दहरू तपाईँले महसुस गरिराख्नु भएको छ यी दिनहरूमा भने साँच्चै नै मैले पनि जब यो सुने प्रभुको गीतहरू भजनहरू कस्तो मिठो गाइरहेको यति बेसी हृदयमा आनन्दको कुराहरू यति बेसी आशिषको कुराहरू मैले अनुभव गर्न सकेँ हल्का स्ट्रेस थियो मेरो लाइफमा पनि अनि भने चाहिँ अब सबै किन चाहिँ स्ट्रेस छ भन्दा तपाईँहरू यहाँहरू सबैले थाहा भएको कुराहरू मैले जे अनुभव गरिरहेको छु त्यो यहाँहरूले पनि अनुभव गरिरहेको कुराहरू हो अनि साँच्चै नै स्ट्रेस लिएर त्यो स्कुलहरू बन्द छ चर्चहरू बन्द छ अनि हामीहरू कहीँ जान नपाइरहेको बेलामा हामीलाई फेलोसिपहरू हाम्रो जीवनमा फेलोसिपहरू चाहिँ अनि देयर इज नो फेलोसिप नो चर्च नो स्कुल नो कलेजेस बट स्टिल है तर जब यो हामीले प्रोग्राममा जब मैले एटेन्ड गर्न थालेँ मलाई यति बेसी इनर हिलिङको मलाई अनुभव भयो प्रेस द लर्ड इनर हिलिङको मलाई यति बेसी मलाई अनुभव भयो अनि सबै यति बेसी जयको कुराहरू आनन्दको कुराहरू अनि यहाँनिर यो प्रोग्राममा यति बेसी प्रार्थनाको कुराहरू छ मन खुसी हुने कुराहरू छ आनन्दको कुराहरू मैले जो भनिहालेँ तपाईँहरूको बिचमा अनि स्तुति भजनहरू प्रभुको भजनको कुराहरू जुन कुराले चाहिँ हामीलाई चाहिँ परमेश्वरको उपस्थितिको निकट लाने कुराहरू यो प्रोग्रामबाट भइरहेको कुराहरू अनि मैले सोचे कस्तो राम्रो कार्यक्रम गर्नुभएछ पास्टर विजयज्यूले भनेर मैले भित्र मेरो अन्तस्करणबाट त्यो कुराहरू भइरहेको थियो किनभने जब पनि उहाँले जुन कुराहरू बोलेर यति मिठो आवाजमा त्यो मिठो आवाजको त हामीले वर्णन गर्न पनि सकिरहेको हुँदैनौँ यति साह्रो राम्रो यति साह्रो आशको कुराहरू उहाँले भनिराख्नु भएको छ उहाँको आवाज चाहिँ यति साह्रो प्रभुको अभिषेक मैले उहाँको आवाजमा मैले चाहिँ अनुभव गर्न सकेँ यी दिनहरूमा
अनि सचिन जसरी उहाँले बोल्नुहुन्छ हरेकको हृदयलाई छुने कुराहरू उहाँले बोलिराख्नु भएको हुन्छ। यो प्लेटफर्म यो मनको कुरा एउटा अडियो कार्यक्रम भए तापनि हामीलाई यस्तो अनुभव हुन्छ कि हामी अडियो हामीले सुनेका छैनौँ है, हामी फेस टु फेस जस्तो एउटा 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 राम्रो एउटा एउटा नक्सा हाम्रो दिमागमा आउँछ क्या। अनि यति साह्रो मलाई त यति साह्रो आशिष लागेको छ, परमेश्वरले धेरै आशिष गरौँ हाम्रो पास्टर विजयज्यूलाई, जुन चाहिँ बोझ जुन दर्शन चाहिँ प्रभुबाट उहाँलाई मिलेको छ, अनि यो एफबी मार्फत यो जुन चाहिँ एउटा सोसल मिडियालाई सही ढङ्गमा सही प्रकारले तपाईँले यो जुन प्रकारको तपाईँले यो कार्य गरिराख्नु भएको छ एकदमै म ह्याट्स अफ भन्न चाहन्छु तपाईँलाई। एकदम यो चाहिँ यो एकदमै यो इनिसिएटिभ तपाईँले गर्नुभएको अनि मानिसको हृदयमा पुग्ने कुराहरू एकै समयमा एक घन्टाको दौरानमा चाहिँ अब हरेक ठाउँ देश विदेशका प्रभुको जनहरू प्रभुको दास दासीहरू प्रभुको प्रिय नानीहरू एकैसित एकैचोटि एकत्रित भएर चाहिँ अनि हामीले कमेन्ट्सहरू लेख्नु पाउँदा मनको कुराहरू पनि लेख्नु पाउँदा सेयर गर्नु पाउँदा यति बेसी आनन्दको कुराहरू भइरहेको छ। अनि यो परमेश्वर सबभन्दा ठुलो एउटा महिमाको कामहरू भइरहेको छ यो अडियो मनको कुरा कार्यक्रम मार्फत है।